के भो तेरो बेअर्थको लाइनले राम्रो धमला बनाएन चाइनाले तिम्रो साथमा रातो पछ्यौरी। नेपालको सबैभन्दा ठूलो नदी सप्तकोशीमा डुङ्गाको रमाइलो यात्रा। बेला बेलामा रमेश प्रसाईको कमेडी खुराक। पैसा यसरी बसिरहँदा नेपाली जनताले के पाए? के पाउनु पर्थ्यो र मबाट? बच्चा पाउनलाई म महिला होइन, पुरुष हुँ। जे पाउनु पर्थ्यो नेपाली जनताले त्यो पाए भन्ने हामीलाई लाग्छ। यो जहाज हेर्नुहोस् त, तपाईँ पनि हिँडिरहनु भएको छ। यो कागजको हो, यो कागजको नाउ हो। यो पनि हल्लिरहन्छ तर यो डुब्दैन। डुबे पनि लाइफ ज्याकेट छँदैछ। हाम्रो पनि त्यस्तै हो। सत्ताको ढुङ्गा त सङ्कटमा परे जस्तो छ नि त, के हल्लिँदैछ। सुन्नुहोस्, हाम्रो सत्ताको ढुङ्गालाई हल्लियो नि त। देशी विदेशी तत्त्वले हल्लाए पनि। हाम्रो एक्सन नेपाल अनलाइन टिभीको लागि सबैभन्दा यादगार बन्न पुग्यो यो यात्रा। रमेश त फेरि कुद्छ नि फेरि यस्तोमा त। ताप्लेजुङको मान्छे नि ताप्लेजुङको माटोमा हुर्केको यस्तोमा एक्लै हिँड्छ नि फेरि यो त नि। तपाईँ छेउबाट हिँड्ने बानी छ मात्रै हो। ठिक छ, यहाँबाट खसिहालियो भने चाहिँ कता हो? हामीले हङकङमा पनि चढ्यौँ होइन, काजी सरले चढाउनु भयो, काजी गुरुङले। हामी धन्यवाद दिन्छौँ। र आज हामीले हाम्रो सप्तकोशीमा पनि चढ्यौँ। फरक के हो? किन चढ्ने यहाँ आएर चाहिँ? विदेशमा भव्य चाहिँ तपाईँको समुद्रमा चढेका मान्छेहरू यो सप्तकोशीमा आएर किन चढ्नुपर्छ? पहिलो कुरा त तपाईँको अर्काको भन्दा आफ्नो जे पनि प्रिय हुन्छ। गाडी चढेर करिबन 3 घण्टा लाग्ने भोजपुरको तुमलिङ टार मात्र 13 मिनटमा। बिचमा एउटा ढुङ्गा छ जसलाई सरकारले निकालिदिने हो भने गाडीबाट 6 घण्टा लाग्ने शङ्खसभाको तुमलिङ टार मात्र 45 मिनटमा पुग्न सकिने रहेछ। असाध्यै सुन्दर यो दृश्य हेर्दै सप्तकोशीमा बोटिङ गर्नका लागि देशी विदेशी पर्यटकहरू पछिल्लो समयमा निकै नै आउने गरेका रहेछन्। जलयात्रा पश्चात मलेखुलाई चटक्कै भुलाउने यसै नदीको माछाको समेत हामी स्वाद लिन पछि परेनौँ। तपाईँको छुट्टै मार्ने ठाउँ छ दुधकोशी र अरू मिसिने ठाउँमा पनि पुग्छ। मैले हामी त्रिवेणीमा फरक पर्दैन। माछा हाम्रो अर्ग्यानिक माछा यो माछा तपाईँको यही पानीमा मारेको हो। अब यो मिठो माछा चलिरहँदाखेरि नि, चल्दै गर्दाखेरि यदि तपाईँ पनि आफ्नो घर परिवार तथा साथीभाइसँग यस ठाउँमा सप्तकोशीको जलयात्रा गर्न चाहनुहुन्छ भने अग्रिम टिकटको लागि यस सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेडका सञ्चालक क्षितिज पौडेललाई 98 520 33 316 98 520 33 316 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। आदरणीय दर्शकबिन, फेरि पनि स्वागत छ। हामी सप्तकोशीको बोर्डमा रहेका छौँ र असाध्यै रमाइलो भइरहेछ। आवाज चाहिँ पुरै गइसक्यो, कराउँदा कराउँदा आवाज पुरै अर्कै भइसक्यो। यद्यपि यस्तै आवाजमा कर्कश आवाजमा स्वागत गर्छु। रमेश प्रसाईजी स्वागत छ फेरि पनि। धन्यवाद धन्यवाद। मलाई खुसी छ साँझ आवाजले राजीनामा दिएछ होइन? धेरै प्रेसर भएपछि राजीनामा दिँदो रहेछ आवाजले पनि। होइन होइन, यो समय नै यस्तै छ क्या। कोरोना लागे जस्तो छ यार। कोरोना लागिहाल्दैन, लागे पनि हाम्रो यो टाङ्गे पचाउने उमेर हो, खासै फरक पर्दैन। अनि यो जुन चिसो बतासमा सप्तकोशीको बोटमा होइन, सप्तकोशीमा बोटिङ गरिरहँदा प्रदेश नम्बर 21 एकदमै आनन्द ठाउँ यो गौरवमय ठाउँ सप्तकोशी नदी, जो नेपालकै गौरव हो। यहाँ कल्पनासँग मेरो ठाउँमा चाहिँ यहाँ कल्पनाले चट्ट यसरी दुईजना चाहिँ आनन्दपूर्वक कल्पना र आफू बसेको महसुस गरिएको छ कि छैन? त्यति बेग्नै त मैले सोचेको छैन। होइन, मैले पनि त्यहाँसम्म दुईजना दोहोरी गाउँदै बस्न पाएको भए अझ आनन्द हुन्थ्यो भन्ने लागेको छ कि छैन? स्वाभाविक रूपमा कल्पनाजी जतिको कलाकार यहाँ भइदिएको भए त यो अझै मनोरञ्जनपूर्ण सुखमय त हुन्थ्यो। काठमाडौँको इन्द्रेणी टिम चाहिँ यस ठाउँमा चट्ट आएर कल्पनासँग दोहोरी गाउँदै फेरि एउटा नयाँ भिडियो जारी गरौँ जस्तो लागेको छ कि छैन? इन्द्रेणी अवश्य आउँछ। मैले यहाँ सञ्चालक हाम्रो क्षितिज पौडेल सरलाई मैले वचन पनि दिइसकेको छु र इन्द्रेणी अब चाँडै नै पूर्व आउँदैछ। इन्द्रेणी टिम पूर्व आउँदाखेरि यो जेट बोटमा अवश्य आउँछ। यो मलाई चिसो हावाले हानेको भन्ने गीत दिउँ न एकपटक। मन सेलायो रहरै सेलायो, तिमीले वास्तै गरिनौ केलायो, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको
खोइ त माया गर्न जानेको। त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ अब कमरेड प्रचण्ड सप्तकोशीमा बोटिङ गरिराख्नु भएको छ। प्रचण्डजी स्वागत छ। धन्यवाद। अलि बिस्तारै स्वागत गरे पनि हुन्छ भन्ने हाम्रो ठम्याइ छ। नि यो बोटमा आज चढिरहँदा के महसुस गरिराख्नु भएको छ भन्? राजनीति र यो डुङ्गा उस्तै उस्तै हो। माने यो डुङ्गा पनि कहिले तल हुन्छ कहिले माथि हुन्छ पिङ खेले जस्तो। राजनीतिमा पनि कहिले कसले कसलाई खेलाउने कहिले कसले कसलाई खेलाउने तल र माथिको भरै हुँदैन। उस्तै उस्तै हो। त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ यति बेला बाबुराम भट्टराई। उहाँ पनि सप्तकोशीमा यति बेला बोटिङ गर्दै हुनुहुन्छ, पार्टी एकताको कुरा गर्दै हुनुहुन्छ। बाबुरामजी स्वागत छ। धेरै धेरै धन्यवाद छ। यो सप्तकोशीको बोटको सपना मैले पिएचडी गर्दा गर्दै देखेको थिएँ भन्ने हामीलाई लागिरह। यति बेला छ नि आजको दिनमा तपाईँसँग यसरी बसिरहँदा नेपाली जनताले के पाए? के पाउनु पर्थ्यो र मबाट? बच्चा पाउनलाई म महिला होइन, पुरुष हुँ। जे पाउनु पर्थ्यो नेपाली जनताले त्यो पाए भन्ने हामीलाई लाग्छ। हाम्रो बिचमा यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, जसले जहाज कुदाउने सपना देख्नु भएको थियो, आज जहाज यहीँबाट कुदिरहेको छ। ओलीजी स्वागत छ। धेरै धेरै धन्यवाद छ। र आज मेरो सपना पुरा भएको छ, यसमा म असाध्यै खुसी छु। तपाईँको छ नि कागजको जहाज बनाएर, छ नि नाउ पनि बनाएर उडाए। आज आफै प्रधानमन्त्री भएको दिन आज यसरी डुङ्गामा हिँडिरहँदा कस्तो लागिरहेछ? यो जहाज हेर्नुहोस् त, तपाईँ पनि हिँडिरहनु भएको छ। यो कागजको हो, यो कागजको नाउ हो। यो जिन्दगीमा एउटा पानी जहाजै चढेन भने त्यसले के खान्छ यत्रो संसारमा जति? सत्ता त छ नि, हलिन थाल्यो नि त, भूकम्प आयो नि त, डर लागेको छैन? हेर्नुहोस् अघि प्रचण्डजीले पनि भन्नुभयो सत्ता र यो डुङ्गा उस्तै उस्तै हो। यो पनि हल्लिरहन्छ तर यो डुब्दैन। डुबे पनि लाइफ ज्याकेट छँदैछ। हाम्रो पनि त्यस्तै हो। सत्ताको डुङ्गा त सङ्कटमा परे जस्तो छ नि त, निकै हल्लिँदैछ। सुन्नुहोस् हाम्रो सत्ताको डुङ्गालाई हल्लियो नि त, देशी विदेशी तत्त्वले हल्लाए पनि यो डुब्दैन। डुब्यो भने पनि हाम्रो उखान टुक्काको लाइफ ज्याकेट छँदैछ। ओ यो दामी भयो छ नि आजको दिनमा यो हल्लायो नि, हल्लायो। सत्ताको डुङ्गा हल्लियो, सत्ता हल्लियो। हल्लिए पनि हाम्रो उखान टुक्काको लाइफ ज्याकेट छँदैछ, केही फरक पर्दैन। आजको दिनमा छ नि, आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको छ नि सपना पुरा भएको छ। साथीहरू कस्तो लाग्दैछ? धमला होइन, तपाईँ ऋषि धमला होइन। आजको दिनमा ऋषि धमला बसिराख्या छ। हात हल्लाएर मात्र ऋषि धमला भइँदैन। दोरी खेल्छस् आजको दिनमा, खेलौँ भने खेलौँ। त माथि गर्दैछु हमला, को थाहा छ म ऋषि धमला, तिम्रो साथमा रातो गलबन्दी। हे ऋषि म यहाँ बस्या छु नचली, कहाँबाट आयो धमला नक्कली, तिम्रो साथमा रातो पछ्यौरी। यो डुप्लिकेट हो, डुप्लिकेट हो यो। हे सधैँ सधैँ झगडा गर्ने प्रचण्डकै छवि हो, प्रचण्डको छवि हो। यो धमला चाइनाको कपी हो, तिम्रो साथमा रातो पछ्यौरी। हे के भो तेरो बेअर्थको लाइनले राम्रो धमला बनाएन चाइनाले, तिम्रो साथमा रातो पछ्यौरी। हे सप्तकोशीमा यो जहाज किनेको, तुप्ले धमला किन यसरी हिँडेको, तिम्रो साथमा रातो पछ्यौरी। धमला राम्रो भएन यो ओसीमा, डुप्लिकेट नहो, फालिदिन्छु कोसीमा, तिम्रो साथमा रातो पछ्यौरी। ए माछा जस्तै यो शरीर चाल्दैछु, नक्करी धमला निकालेर फालिदिन्छु, तिम्रो साथमा। असली धमला म आएको डाकेर आएको छु यहाँ बडीगार्ड राखेर, तिम्रो साथमा रातो पछ्यौरी। ठिक छ दशमीन, आज साँच्चीकै रमाइलो भइरहेछ। एकदमै आनन्दको भरपुर हामीले लुटिरहेछौँ। आनन्दलाई कति लुट्नुपर्ने त्यो लुटिरहेछौँ। यो पछाडिबाट आएको असाध्यै चिसो बतास, जुन अघि भर्खरै मात्र जहाजमा हल्लाएको जुन एउटा त्यो रमाइलो दृश्य, मनमोहक एकदम आनन्द लाग्दो दृश्य छ। विकासजी कस्तो लागिरहेछ वरिपरि बताइदिनुहोस्? वरिपरिको वातावरण हेर्दाखेरि होइन, अग्लो अग्लो चुरे पहाडहरू,
अनि बिचमा अनि यो फुटाएर चुरे पाहाडलाई फुटाएर सप्तकोशी बगिरहेको पाउँदा होइन एक किसिमको फाल्टे स्वर्गको अनुभूति भइरहेको छ जीवनजी। यो डुङ्गामा के को आवश्यकता महसुस भइरहेको छ? ठिक थुम्बी है त्यस्तो त नभन्नुभयो, सबै कुराको आवश्यकता यहाँ पुरा भइरहेछ। वास्तवमा यहाँ अरू कुनै चिजको आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्दैन है। विकासै प्रफुल्ल छ। यो देशमा खासमा भन्यो भने सप्तकोशी नदीमा अझै तपाईँको उच्च बाँध बनाउनुपर्छ, जहाज चलाउनुपर्छ भन्ने कुरा सुनिन्छ। कतिको वैज्ञानिक लाग्छ रमेश प्रसाईजी? यो भारतले नेपालबाट लुट्न खोजेको, पानी लुट्न खोजेको भन्छन् नि। पानी जहाज भनेकै होइन, यो पानी जहाज चाहिँ एउटा पक्ष मात्रै हो। त्यो कोशीमा पानी जहाज चलाउने भनेकै कोशीमा उच्च बाँध लगाउने भनेको हो होइन। यो चाहिँ डाक्टर सुन्दरमणि दीक्षितले एउटा राम्रो विश्लेषण गर्नुभएको छ। पानी भनेको चामल हो, धानबाट निस्किने चामल, र त्यो पानीबाट निस्किने बिजुली चाहिँ भुस हो। हामीबाट भुसको लोभमा चामल लुट्न खोजिँदैछ। पानी बढी भारतको पक्षमा छ र हामीलाई बिजुलीको लोभ देखाइँदैछ। हाम्रो त लोड सेडिङ हटिसकेको छ, बिजुलीको पनि बढी आवश्यकता उसैलाई छ, पानीको पनि उसलाई नै काकाकुल परिरहेको छ। त्यस कारणले यो कोशी सम्झौता गरिरहँदा यदि गर्नै पर्यो भने हामीले यो चाहिँ सोच्नुपर्छ कि हाम्रो हजारौँ बिघा जमिन डुबाएको बदलामा हामीलाई के दिने भारतले। यो कुरामा हामी स्पष्ट भएर मात्रै यो सम्झौता गर्नुपर्छ, अन्यथा गर्नु हुँदैन। नेपाल जस्तो मुलुकमा या पानी जहाजको ठ्याक्कै उपरिवेशित मुलुकमा आवश्यकता छ जस्तो पनि देखिन्न, किनकि त्यो खासै प्रभावकारी पनि नहुने रहेछ। तर पर्यटन प्रवर्धनको निम्ति जुन अहिलेका पर्यटन व्यवसायहरूले यो जोखिम उठाउनु भएको छ, यसलाई सरकारले कतिको स्थान दिएको जस्तो लाग्छ? स्थानीय तहहरूले तपाईँले के पाउनु भएको छ, के बुझ्नुभयो? हामीले क्षितिज पौडेल सरसँग, यहाँका सञ्चालकसँग र अन्य यहाँका सञ्चालकहरूसँग पनि कुरा गऱ्यौँ। यहाँका स्थानीय निकायहरूले धेरै जसोले, बेलखा नगरपालिकाको उहाँहरूले उदाहरण दिनुभयो, मेयर साहबलाई हामी नमन गर्न चाहन्छौँ। बेलखाका उहाँले प्रवर्धनमा मद्दत गरिरहनु भएको रहेछ र अरू स्थानीय निकायहरूले चाहिँ बेवास्ता गरेको कुरा उहाँहरूले गर्नुभयो। म यहाँनिर प्रश्न गर्न चाहन्छु, तपाईँ यो ठाउँको जो पनि यो भोजपुर, उदयपुर, तपाईँको यो धनकुटा र सुनसरीका जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू जनप्रतिनिधि किन, जबकि तपाईँहरू एउटा पर्यटन प्रवर्धनमा योगदान गर्नुहुन्न भने जनताले तपाईँलाई किन भोट हालेको? त्यसकारण आफ्नो कर्तव्य दायित्व सम्झिनु होला। यो कोशी बोर्डको प्रवर्धन गर्न जरुरी छ। कम्युनिस्टहरूले जब सत्तामा आए, कम्युनिस्टहरू आउनुभयो, कम्युनिस्टको सत्ता बन्यो, जब चुनाव जित्नुभयो, पानी जहाजका रियलका सपनाहरू पुरा थिए होइन। एउटा सानो मिनी रूपमा भए पनि बोट चलेको छ, यसलाई पानी जहाजकै रूपमा कति बेला लिनु पनि भएको छ। ती नेताहरूले चाहिँ यो सप्तकोशीको मनमोहकता, यस ठाउँलाई प्रबन्धन गर्नको निम्ति उहाँहरूको चाहिँ जुत्ताले यो जहाज टेक्यो वा टेकेन, के लाग्छ? यो जहाज टेक्नै पर्यो भने पनि हरियो कार्पेट ओछ्याउनु पर्ला उहाँहरूको लागि। हामी जसरी यसरी बस्नुहुन्न, उहाँहरूको लागि अर्कै भिआइपी व्यवस्था यहाँ गर्नु पर्ला। मलाई लाग्दैन आजसम्म कुनै उच्च नेताले यो बोट टेकेका होलान्, किनभने उनीहरूलाई यो सबैसँग सरोकारै छैन। तपाईँले पानी जहाजको सपनाको कुरा गर्नुभयो, नेकपाको आफ्नै पानी जहाज सङ्कटमा छ, डुब्नै लागेको छ। नडुबोस् कामना गर्छु। पानी जहाज त विदेशका विभिन्न भूभागमा चल्छ, यस्ता बोटहरू त अनेक ठाउँमा चल्छ, तर यो तीव्र गतिमा बग्ने यति ठुलो नेपालको सप्तकोशी नदी, जो नेपाल आउने पर्यटकहरू पनि नेपालका जोमसोम लगायत गर्ने क्षेत्रमा जानुहुन्छ, यहाँ अलिकति कम छ। यो क्षेत्रलाई कसरी प्रचार प्रसार गर्नु पर्ला र विदेशमा रहेका नेपालीहरू जो नेपाल घुम्न आउनुहुन्छ होइन, उहाँहरूले सोच्नुहुन्छ होला, यस्तो जहाज त हामीले उता चढेकै हो नि, समुद्रमा चढेकै हो नि भन्नुहुन्छ होला। हामीले हङकङमा पनि चढ्यौँ होइन, काजी सरले चढाउनु भयो, काजी गुरुङले, हामी धन्यवाद दिन्छौँ। र आज हामीले हाम्रो सप्तकोशीमा पनि चढ्यौँ। फरक के हो? किन चढ्ने यहाँ आएर चाहिँ? विदेशमा भव्य चाहिँ तपाईँको समुद्रमा चढेका मान्छेहरू यो सप्तकोशीमा आएर किन चढ्नुपर्छ? पहिलो कुरा त तपाईँको अर्काको भन्दा आफ्नो जे पनि प्रिय हुन्छ, यो हाम्रो आफ्नो हो, अर्ग्यानिक हो, त्यसकारण चढ्नुपर्छ। हाम्रा व्यवसायीहरूले कोशीको धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि यति धेरै जोखिम लिएका छन्, त्यो जोखिम सम्झेर पनि हामीले आफ्नो पर्यटनको विकासका लागि पनि चढ्नुपर्छ। यहाँ बोटमा हिँडिरहँदा देखिने सुन्दर दृश्यहरूको लागि यो डुङ्गा चढ्न जरुरी छ। सप्तकोशीको यो जलयात्राको आनन्द लिनका लागि चढ्न जरुरी छ। त्यो समुद्रको छाल र यो कोशीको बग्ने पानीको तुलनै गर्न सकिँदैन। नेपालका पर्यटन व्यवसायहरूले पनि चाहिँ नयाँ किसिमका आइडियाजहरूलाई चाहिँ प्रयोग गर्न नसकेको हो कि भन्ने महसुस चाहिँ कहाँबाट? सबैभन्दा ठुलो चाहिँ के भने, मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो भने जस्तो नेपालमा पर्यटन प्रचारको शैली असाध्यै पुरानो छ। नेपालका पर्यटन होटलहरूले चाहिँ आफ्नो एम्बेसडरको रूपमा विभिन्न किसिमका सेलिब्रिटीहरूलाई प्रयोग गर्छ, तर यस्तो क्षेत्रमा चाहिँ जस्तै तपाईँले भेरेटारको विषयमा बोल्नुभयो, सो भिडियो तपाईँको नेपालको लगभग तपाईँको 5 मिलियन्सभन्दा माथिले हेर्नुभयो होइन, लगभग 60-70 लाखले हेर्नुभयो त्यो भिडियो होइन। तर भेरेटारमा विभिन्न कार्यक्रमहरू भए, तपाईँलाई कतिबाट निमन्त्रण आयो? होइन, आएन। कतैबाट मलाई भेडेटारबाट कहिल्यै निमन्त्रण आएन, तर मलाई गुनासो दुखेसो छैन, किनभने मलाई निमन्त्रणा आओस् अथवा मलाई चाहिँ ब्रान्ड एम्बेसेडर बनाइयोस् भनेर मैले भेडेटारको प्रचार गरेको होइन।
आज यो कोसीको प्रचार गरिरहँदा पनि मलाई यहाँको ब्रान्ड एम्बेसेडर बनाइयोस्, यहाँ सम्मान दिइयोस् भनेर हामी यहाँ आइरहेका छैनौँ। मोटो रकम लिएर पनि आएको होइन, मोटो रकम लिएको छैन, मोटो रकम पनि लिएको छैन। यो त के हो भने आफ्नो घरमा, आफ्नो गाउँमा वरिपरि रहेका यी सुन्दर स्थलहरूलाई यत्तिकै प्रचार नभइकन ओइलाउन किन दिने, सेलाउन किन दिने? यिनीहरूको प्रचार हुन जरुरी छ र देश विदेशमा रहेका नेपालीहरू आउन जरुरी छ। मैले एकपल्ट प्रिय पश्चिमका साथीहरू बिदा मनाउन बराह क्षेत्र आउनुहोस् भनेको थिएँ। आज म फेरि आह्वान गर्न चाहन्छु नेपालभित्रै रहेका र विदेशमा रहेका सम्पूर्ण तपाईँहरूलाई कि एकचोटि बराह क्षेत्र अवश्य आउनुहोला र बराह भगवानको दर्शनसँगै कोसीमा डुङ्गा अवश्य चढ्नुहोला। तपाईँले अभूतपूर्व आनन्द पाउनुहुनेछ जुन विदेशका कुनै समुद्रमा पाइँदैन। अब यो कोरोनाको प्रकोप भएको पनि लगभग 8 महिनाभन्दा ज्यादा समय बितिसकेको छ होइन। यतिका समयमा नेपालका पर्यटन व्यवसायीहरू एकदमै दर्दनाक अवस्थामा छन्। पर्यटक एउटा आएका छैन, आन्तरिक पर्यटकको पनि एउटा कुरा गर्ने अवस्था छैन। त्योभन्दा पनि ठुलो कुरा त ऋण लिएर करोडौँ लगानी गरिएको छ, त्यसको किस्ता तिर्न नसकेर डिप्रेसनमा जान थालिसके व्यवसायीहरू। र मेरो प्रश्न कहाँनिर हो भने 8 महिना पुगिरहँदा पनि सरकारले एउटा ठोस योजना ल्याउन सकेन। लगानीमा जसले चाहिँ पर्यटनमा लगानी गरेका छन् उनीहरूलाई त्यो प्रत्याभूति दिलाउन सकेन सुरक्षाको होइन। भन्दा अब केही नयाँ आइडियाका साथ हामी कोरोनालाई पनि आधार बनाएर चाहिँ काम गर्छौँ भन्ने त्यो वातावरण छ कि छैन? पक्कै पनि छ। यो कोरोनालाई पर्खेर सधैँ कोरोना लाग्छ भनेर कोरोनासँग त्रसित भएर असुरक्षित भएर बाँच्न छोडिदिने त अब नाथे ज्वरोको कारणले। त्यस कारणले अब हामीले कसरी प्रिपेयर हुनुपर्छ मानसिक रूपमा जस्तो लाग्छ भने, कसरी तयार हुनुपर्छ भने यो कोरोना लाग्छ अवश्य लाग्छ, सबैलाई लाग्छ, किनभने यो समुदायमा प्रवेश गरिसकेको छ। भरसक सावधानी अपनाउने हो, तर हाम्रा दैनिक काम कारबाही अब पहिलेकै गतिमा हामीले सुचारू गर्नुपर्छ। पर्यटन व्यवसायीहरूको तर्फबाट तपाईँ पर्यटन मन्त्रीलाई, पर्यटन मन्त्रालयलाई के माग गर्नुहुन्छ? बुदागत रूपमा 2-3 ठ्याक्कै छोटकने भनिदिनुहोस्। पुरा हुनेवाला छैनन् होइन, आवाज पुगिहालेछ भने पनि, किनभने उनीहरूलाई त्योसँग खासै सरोकार छैन। तर मैले पर्यटन व्यवसायीको तर्फबाट माग गर्नुपर्दा 1 नम्बरमा सरकारले ब्याङ्कको किस्ता मिनाहा गरिदिनुपर्छ अथवा त्यसलाई पर सारिदिनुपर्छ। 2 नम्बरमा जति पनि होटल रेस्टुरेन्टका कर्मचारीहरूको तलब छ त्यो तलब भत्ता दिनका लागि सरकारले त्यसमा अनुदान सब्सिडीको व्यवस्था गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ जतिले करोडौँको लगानी गरेर खोलेका छन् यी व्यवसायीहरूको लगानी सुरक्षित गर्न अविलम्ब रूपमा यिनीहरूको कर छुट गरिदिनुपर्छ, जसले गर्दा हाम्रो पर्यटन उद्योगलाई धेरै राहत मिल्छ। पक्कै पनि पर्यटन व्यवसायीहरूको तर्फबाट नेपालको पर्यटनलाई प्रवर्धन गर्नको निम्ति र पर्यटनको विषयमा रमेश प्रसादले यसभन्दा अगाडि पनि धेरै पटक बोलेको हुनाले आज सप्तकोशीको बोटमा उभिएर हामीले सप्तकोशी नदीबाट यो आवाज हामीले प्रस्तुत गरेका छौँ। सम्बन्धित निकायको ध्यान गओस् भन्ने हामी चाहन्छौँ। र रमेशजी यो सप्तकोशीको पानी पनि सम्भवतः यहाँ आइसके पश्चात हातले छोएर महसुस गर्नु पर्ला हो। हामी त्यसतर्फ जान्छौँ। दर्शकबिन भिडियो हेर्दै रहनुहोला, हामी अन्य फुटेजबाट जोडिनेछौँ। बिस्तारै धेरै उयो छ, हाम्रो धेरै धेरै लु हिँडौँ। हामी सप्तकोशीको पानी महसुस गर्दैछौँ। पानी छौँ। यो फ्रिजमा राखे जस्तो छ हो, एकदम यो त फ्रिजमै राखे जस्तो छ। प्रकृतिको फ्रिजमा हो। सप्तकोशीमा मिसिने एउटा अरुण खोला है यो चाहिँ। लोभ लाग्दो छ नि यो। भित्र छिरौँ मानौँ। मुक्दुम यस। गजब छ गजब। चिसो पानी। यसरी त फ्रिज किन चाहियो त घरमा? फ्रिजभन्दा चिसो छ होइन पानी। गजब गजब। यो त गर्मी त कहाँ एकैछिनमा डिलिट भयो त। जीवन गजब। अब फ्रिज यहाँ घर बनायो भने फ्रिज चाहिएन नि त हामीलाई। चाहिँदैन। यहाँ वरिपरि घर बनायो भने फ्रिज चाहिँदैन है। यतिको चिसो पानी पाए किन चाहियो? यसलाई फिल्टर मात्रै गर्यो। यस। फेरि हामी कम ब्याक जाँदैछौँ है। ल टिकट के भाइहरूसँग गर्नुभयो? अहिले यही दिनु भनेको ए हो।
दोस्रो खण्डमा हामी अवश्य पनि भविष्यमा आउने प्रयत्न गरेछौँ। सप्तकोशी नदीको यो जलयात्रा हामीले चतराबाट गरेर हामी भोजपुरको सिमलेसम्म पुगेर फर्किसकेका छौँ। तपाईँ पनि प्रदेश नम्बर 1 आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ विदेशबाट भनेर प्रदेश नम्बर 1 को कुनै पनि ठाउँमा घुम्दै हुनुहुन्छ, सगरमाथा जानुभएको छ भने सप्तकोशीको यो बोटमा आएर यात्रा गर्नुहोला। विदेशका समुद्रमा खेलेकै हो भने त्यो मुला फुच्चे नदीमा के जानुपर्छ भनेर सोच्दै हुनुहुन्छ नि, गलत। यहाँको बगुवा पानीमा जुन छलाङ लिँदै घुमिन्छ नि, यसको मजा बेग्लै छ, बेग्लै छ। छैन हो। यदि यो असुरक्षित भइदिएको भए मैले लाइफ ज्याकेट खोल्ने थिएन। सुरक्षित छ, आउनु होला, बडो गजब छ है त रमेशजी? गजब छ पक्कै पनि। र हामीलाई यो अवसर दिनुभएकोमा हामी धन्यवाद ज्ञापन गर्छौँ। रमेशजीले भन्नुहुन्छ हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा नमस्कार, म क्षितिज पौडेल, सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेडको सञ्चालक। हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हामीसँग आज जोडिनुहुने तमाम हाम्रो यो बोटका चालक लगायत अन्य सम्पूर्ण सञ्चालकहरूलाई, यहाँका 3वटा जेट बोटका सञ्चालकहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। पक्कै पनि राम्रोसँग चलाउनु होला र पर्यटन प्रबन्धन भन्ने कुरा पत्रिकामा लेखेर हुँदैन, देखेर हुन्छ, अनुभव गरेर हुन्छ भन्दै हाम्रो सम्पूर्ण टिम क्षितिज सरप्रति विशेष आभार प्रकट गर्दै सप्तकोशीको यो जलयात्राबाट आज्ञा हुन चाहन्छ। हवस् त सबको जिन्दाबाद। नमस्कार, म क्षितिज पौडेल, सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेडको सञ्चालक। हाम्रो चाहिँ यो पानी जहाजको कन्सेप्ट कसरी आयो भन्ने कुरामा म अलिकति जान्छु। पानी जहाजको कन्सेप्ट चाहिँ हाम्रा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उठान गरिसकेपछि सम्भावना के छ त भनेर हामी चाहिँ युवा व्यवसायीहरूले सम्भावनाको अलिकति अध्ययन गऱ्यौँ र यहाँ चाहिँ त हाम्रो चाहिँ नेपालकै टेक्निसियनहरू, इन्जिनियरहरू ल्याएर यो चाहिँ अरुण नदी, दुधकोशी नदी र यो सप्तकोशी नदीको अध्ययन गऱ्यौँ। अध्ययन गर्दा यो चाहिँ सम्भाव्यता यहाँ सम्भाव्यता चाहिँ तपाईँको तलको कोसी हाम्रो चाहिँ के कोसी पुल, त्यो भारतको कोसी पुलदेखि भोजपुरको सिमलेसम्मको सम्भावना छ। तर त्यहाँ बिचमा तपाईँको कोसी टप्पु वन्यजन्तु आरक्षण भएकोले, त्यहाँका वन्यजन्तुहरू भाग्ने भएकोले त्यहाँबाट चाहिँ हामीले अनुमति दिएन। नदिएपछि हामीले चतराबाट भोजपुरको सिमलेसम्म पुर्याउँदैछौँ। त्यसको चाहिँ 30 किलोमिटरको दूरी हो। जाँदा हामी तपाईँहरूलाई 20 मिनटमा पुर्याउँछौँ र फर्किँदा हामी 11 मिनटमै फर्किन्छौँ। त्यो चाहिँ पर्यटकले होस् या यात्रीले होस्, उनीहरूले चाहिँ त्यो रुट गाडीमा प्रयोग गर्दा धरानबाट जाँदा लगभग 600-700 र यहाँबाट महिनाबाट जाँदा पनि 600-700 को चाहिँ भाडा हो र दुईतिरैबाट जाँदा चाहिँ 4 घन्टाको गाडीको यात्रा हो। त्यसलाई साथीलाई अलिकति सक्रिय भइदिनको निम्ति हाम्रो टिमका मित्रहरूलाई आफ्नो जिम्मेवारी चाहिँ मजाले पुरा गरिदिनुको निम्ति म एकदमै विनम्रतापूर्वक आग्रह गर्दछु। किनकि यो कुनै पनि भिडियो फुटेजहरू लिँदा, फोटोहरू खिच्दा त्यसका अनुमतिका कुराहरू हुन सक्छन्, कतिपय व्यक्तिगत कुराहरू हुन सक्छन्। यसमा बडो चाहिँ सम्झाइदिनु होला, किनकि कतिपय मान्छेलाई थाहा हुँदैन होइन। उहाँहरूले एउटा फोटो खिच्न खोज्नुहुन्छ, उहाँहरूको एकदम स्वाभाविक कुरा पनि हो, तर एकपल्ट सोधिदिए चाहिँ बडो राम्रो हुन्छ। तपाईँ कहाँ हुनुहुन्थ्यो सर? जाउँ अगाडि। त्यसरी हामीले चाहिँ अब सप्तकोशीमा एउटा सम्भावना अध्ययन गरिसकेपछि हामीले सिङ्गापुरबाट इन्जिन ल्याएर नेपालमै हामीले चाहिँ म्यानुफ्याक्चरिङ गरेको, नेपालमै बनेको पहिलो जेट बोट पनि भनिन्छ हाम्रो सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेडको बोटलाई होइन। नेपालकै इन्जिनियरहरूले नेपालमै चाहिँ यो बनाउनु भएको, सिङ्गापुरबाट हामीले चाहिँ इन्जिन ल्याएर यहाँ फिटिङ गऱ्यौँ। यसको बडीहरू अनि यसको चाहिँ सुरक्षाका अन्य सबै चाहिँ कुराहरू चाहिँ हामीले यहीँ नेपालमै निर्माण गरेको।